नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण किमल सना। दर्शकहरू, विशेष गरेर सत्ता समीकरणमा रहेका दलहरू र केन्द्रमा रहेको सत्ता समीकरण र प्रदेशमा पनि समीकरण बदलिएको छ। हिजो मात्रै जनता समाजवादी पार्टी नेपालका मुख्यमन्त्रीले हिजो विश्वासको मत गुमाउनु भएको छ। छ वर्षपछि जसपा मधेस सरकारबाट बाहिरिएको अवस्था छ। यसमा केन्द्रको समीकरण बदलिँदै गर्दा प्रदेशको समीकरण पनि बदलिएको अवस्था छ। सँगसँगै सत्ता समीकरणमा रहेको र यो भन्दै गर्दाखेरि नेताहरूलाई अलिकति मन पनि दुख्छ। राष्ट्रिय पार्टी बन्न सकेन भनेर आरोप खेपिरहेको नेकपा एकीकृत समाजवादीको अहिले पछिल्लो गतिविधिका बारेमा म चर्चा गर्ने प्रयास गर्नेछु। एकीकृत समाजवादी विशेष गरेर यही असार 16-20 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्दैछ। निर्वाचन आयोगमा ऊ पछिल्लो समय दर्ता भएको दल हो, तर उसले 10 महाधिवेशन गर्दैछ। आज म पछिल्लो राजनीतिक समीकरणमा नेकपा एकीकृत समाजवादीको भूमिका, प्रतिपक्षसँग भएको बैठक र त्यसपछि 3 दलका नेताहरू बीच बसेको बैठक र एकीकृत समाजवादीका नेतृत्वसँग प्रचण्ड र ओलीले गरेको बैठकपछि वाम एकताको प्रयास गर्दै यति बेला नेकपा एकीकृत समाजवादीको नेतृत्व अग्रपङ्क्तिमा देखिएको अवस्था छ। यो समग्र राजनीतिक अवस्थालाई हेर्दै गर्दा एकीकृत समाजवादीको अबको पोजिसन के हुन्छ त? आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री सोम प्रसाद पाण्डे। स्वागत छ सर। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? म ट्याक्कै तपाईँहरूलाई एउटा आरोपबाट सुरु गर्छु। तपाईँहरूको द्वैत चरित्र भयो, कहिले सत्ता पक्षसँग बालुवाटारमा, कहिले चाहिँ बुढा नीलकण्ठमा प्रतिपक्षसँग। यो बैठक किन गरिराख्नु भएको छ? दुईटा खुट्टामा नाउ किन राखिराख्नु भएको छ? यो प्रश्न तपाईँहरूलाई। अब तपाईँहरूलाई सबै कुरा स्मरण नै छ जस्तो लाग्छ मलाई। हाम्रो पार्टीले यो खालको समन्वय नगरेको भएदेखि नेपालमा सम्भवतः बहुदलीय व्यवस्था पनि आउँथेन, गणतन्त्र पनि आउँथेन। हाम्रो पार्टीका नेता माधव कुमार नेपालले नेपाली कङ्ग्रेससँग हो पुष्पलालले नै यो राष्ट्रिय सहमतिका साथ हामीले जनआन्दोलनमा सबैको काङ्ग्रेस कम्युनिस्ट मिल्नुपर्छ भनेर सुरु गर्नुभएको थियो। त्यसको निरन्तरता माधव कुमार नेपाल अहिलेको नेतृत्वले दिएको हो। दलनाथ खनाल हुन्छ, वामदेव गुप्त हुन्छ, केपी शर्मा ओली हुनुहुन्छ, सबै नेताहरू हुनुहुन्छ। 46-47 जनआन्दोलन पनि के थियो? नेपालको एउटा प्रजातान्त्रिक आन्दोलनमा कम्युनिस्ट र काङ्ग्रेसको एउटा सहमतिमा र मिलिमत्वमा आन्दोलन भएको थियो। तर 62-63 जनआन्दोलन हेर्नुभयो भने पनि काङ्ग्रेस कम्युनिस्ट मिलेर हामीले गरेको हो। अब कङ्ग्रेसकोमा त्यसपछिका कतिपय घटनाक्रमहरू हेर्दै जानुभयो भने, संविधान बनाउने बेलासम्मको कुरा गर्नुभयो भने पनि हामी मिलेरै गरेका थियौँ। त्यसको निर्णायक भूमिका खेल्ने काममा माधव कुमार नेपालको ठुलो हात थियो। तपाईँ चाहे त्यो संविधान बनाउने कुरा गर्नुहोस्, चाहे त्यो तपाईँले आन्दोलनहरूमा चाहिँ सहभागी बनाउने कुरा गर्नुहोस्। त्यो मात्रै होइन, 62-63 जनआन्दोलनमा नेपाली कङ्ग्रेसले संवैधानिक राजतन्त्र अन्तिममा बेबी किङसम्म पुग्दाखेरि होइन यो तपाईँहरूले मनस्थिति चेन्ज गर्नैपर्छ, तपाईँहरूले चाहिँ मुलुकको आवश्यकता हेर्नुहोस्, जनताको भावना बुझ्नुहोस्, तपाईँहरू गणतन्त्र पुग्नुपर्छ भनेर त्यसको निम्ति धेरै ठुलो प्रयत्न गर्ने मध्येको माधव कुमार नेपाल हो। गिरिजाप्रसाद कोरीलाई त्यति बेलासम्म गणतान्त्रिक रूपमा र राजाविहीनको गणतन्त्र उहाँले चाहिँ सोच्नु भएको थिएन। यसको भूमिका कसले खेल्यो? माधव कुमार नेपालले खेल्नु भएको। त्यस कारण त तपाईँ अहिले जोड्न खोज्नु भएको बालुवाटार र चाहिँ बुढा नीलकण्ठ भनिरहनु भएको छ, यी कुरा जोड्न खोज्नु भएको होला। त्यसमा चाहिँ के छ भने, झट्ट हेर्दाखेरि किन सत्ता पक्षमा पनि विपक्षमा पनि भन्ने पर्न सक्छ, तर समन्वय नगरिकन अहिले यो खालको जुन परिस्थितिमा छौँ हामीहरू, पर्याप्त छ। 2077 पुष 5 गतेको संसद विघटनपछिका जुन खालका चाहिँ श्रृङ्खलाहरू आए यहाँसम्म, यहाँ आइपुग्दाखेरि धेरै ठुलो हामीले चाहिँ त्यो छेकबार गर्नुपर्ने र कतिपय कुरामा समन्वय गर्नुपर्ने, सबै पार्टीको साथ समर्थन र सहयोग र त्यसमा चाहिँ एक खालको एकता कायम गर्नुपर्ने पनि हाम्रो बाध्यता रह्यो। यी सबै कुराले हामी अगाडि बढेका हौँ। त्यस कारण चाहिँ तपाईँलाई एउटा शब्द तपाईँलाई फिर्ता लिन भन्छु, द्वैत चरित्रको बारेमा। नेकपा एकीकृत समाजवादी द्वैत चरित्रको छैन, समन्वयकारी भूमिका खेल्दा
हामीले लेखेको संविधानमा समाजवासन पुग्ने जुन लक्ष्य हो त्यसलाई पुरा गर्नको निम्ति हामीले अहिले पनि अरू राजनीतिक पार्टीहरूसँग समन्वय गरेर जानुपर्छ भन्ने सोचमा छौँ। अझै पनि हाम्रो जुन गन्तव्य स्थानमा पुग्ने जुन योजना जे हो त्यो पुरा गर्नको निम्ति अझै पनि एकताको आवश्यकता छ, सबै पार्टीको त्यो भावनाको आवश्यकता छ। त्यसमा अब कतिपय कामहरू भएको होला, तपाईँले जोड्नु भएको अहिले सत्तासँग मिलाएर के अरे सत्तासँग जोडेर तपाईँहरूले चाहिँ गाँसेर यो कुरा गर्नुभएको होला। यसमा पनि के छ भने हामी एउटा कुरामा अडिग छौँ। हिजो पनि नेपाली कङ्ग्रेसलाई जुन खालको हामीले सत्ता समीकरणमा ल्याएका थियौँ त्यति बेला हाम्रो सहयोग र समर्थन त्यो त्यो जुन खालको एउटा गठबन्धन त्यसलाई हाम्रो चाहिँ पूर्ण रूपमा थियो। र अहिले हाम्रो के भयो 2079 साल पुस 10 गते एकायोग भत्कियो, भत्किसकेपछि पनि नेकपा एकीकृत समाजवादीले विशेष रोल खेल्यो अनि हामी समर्थन पनि गऱ्यौँ त्यति बेलाको सरकारलाई। हामीले मात्रै गरेनौँ, नेपाली कङ्ग्रेसलाई समेत केपी ओलीको नेतृत्वमा अथवा चाहिँ पुष्पकमल दाहालको नेतृत्वमा भए पनि केपी ओलीको प्रयत्नमा बनेको सरकारले समर्थन जनायौँ। यो काम चाहिँ कसको थियो, नेकपा एकीकृत समाजवादीको भूमिकाभित्र निहित थियो। त्यहाँदेखि तपाईँ हेर्नुभयो त्यसपछि त्यो सरकार 62 दिनमै टिक्न सकेन, पुष्पकमल दाहाल र केपी ओलीको बिचको खटपटले सिद्धियो र हामीले बचाउने कुरोमा फेरि पनि हामी बचायौँ। नेकपा एकीकृत समाजवादीकै भूमिकाले, माधव कुमार नेपालकै हाम्रो नेतृत्वकै भूमिकाले फेरि चाहिँ हामी गठबन्धनलाई पुरानै गठबन्धनलाई कायम गरेर आइपुग्यौँ। अहिले पनि के हो भन्दाखेरि चाहिँ एउटा परिस्थिति निर्माण भयो, गएको फागुन 23 गते जुन मन्त्रीमण्डल गठन भयो त्यो हुँदाखेरि पनि अब पहिला त हामीलाई खोजिएको थिएन, केपी शर्मा बजीले कोलीले अथवा चाहिँ उताबाट गठबन्धनबाट खोजिएको थिएन, उपेन्द्र यादव खोजिया थियो। तर के भयो, त्यहाँ माधव कुमार नेपालको टिम, माधव नेपालको चाहिँ सांसदहरू, माधव नेपालको उपस्थिति बिना त्यो टिकिरहन सक्ने अवस्था रहेन। भनिसकेपछि खोजियो अनि हामी पनि सल्लाह गऱ्यौँ, अब गठबन्धन त भत्किसक्यो, नेपाली कङ्ग्रेस त बाहिरिसक्यो, अब हामीले मुलुकको एउटा चाहिँ स्थिरताको निम्ति, राजनीतिक स्थिरताको निम्ति, जनता निराशन तिनीहरूलाई चाहिँ अलिकति आशा जगाउनुको निम्ति हामीले सहयोग गर्नुपर्छ छ। कतिपय कुराहरूमा नेकपा एमालेको नेतृत्व तहबाट भएका कतिपय हामीप्रतिका ती तिक्तता भनौँ अथवा चाहिँ हामीप्रति गरेका व्यवहारहरू जो अलि अप्राकृतिक पनि छन् फेरि केही कुराहरू है, ती कुराहरूलाई पनि हामीले बिर्सिएर त्यसलाई चाहिँ निलेर मुलुक र जनताको निम्ति राजनीतिक स्थिरता र हामीले चाहिँ यो अब जनता अझै निराश हुन्छन् त्यसबाट बचाउनुपर्छ भनेर हामीले चाहिँ फेरि उता समर्थन गऱ्यौँ र हामी गएको हो। त्यस कारण चाहिँ हामी दोहोरो चरित्रमा छैनौँ, तर बिचमा हामी समन्वयकारी भूमिका खेल्छौँ। ओके, हामी मुलुकको हित र जनताको हितमा पहिलो प्राथमिकता दिन्छौँ, त्यसैमा हामी निहित रहेर हामी काम गर्छौँ। अब शङ्का गर्ने, अलै खालका चाहिँ आलोचना गर्ने, मान्छेहरूले चाहिँ अब बदनाम गर्नको निम्ति कोसिस गर्ने अनि मान्छेहरूलाई खुइल्याउने खालको चाहिँ प्रयत्न गर्ने कुराहरू आफ्नो ठाउँमा होला, तर नेकपा एकीकृत समाजवादी, हाम्रो नेतृत्व तह, हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपाल धेरै ठाउँमा समन्वय गरेर हामीले चाहिँ यो ठाउँमा धेरै कुराहरू प्राप्त पनि गरेका छौँ। तपाईँ हेर्नुभयो भने उहाँ प्रधानमन्त्री बन्नुभयो जुन बेलामा निर्वाचन हार्नु भएको थियो, उहाँ 2064 सालको निर्वाचनमा उहाँ चाहिँ पराजित हुनुभयो, तर पनि उहाँले आफ्नो काम छोड्नु भएन, मुलुक र जनताको हितको निम्ति काम गरिरहनु भयो। अनि संविधान सभामा उहाँ पराजित भए पनि के खड्कियो भने, माधव कुमार नेपाल नभइकन यो संविधान सभा हामीले अगाडि बढाउन सक्दैनौँ, त्यस कारण चाहिँ निर्वाचन हारेको भए पनि समानुपातिकबाट लिएर आएको भए पनि माधव कुमार नेपाललाई संविधान सभाको सदस्य बनाउनुपर्छ भन्ने कुरामा नेतृत्व तह पुष्पकमल दाहाल, गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओलीहरू जानुभयो। त्यसपछि अनुरोध भयो, उहाँले मान्नु भएन। छपटक त पुष्पकमल दाहाल उहाँको घरमा पुग्नु भएको छ, तपाईँ आएर चाहिँ संविधान सभाको सदस्य बनिदिनु पऱ्यो, नभएदेखि हामीलाई धेरै अप्ठ्यारो पर्यो, समन्वयकारी भूमिका खेल्ने मान्छे भएन भनेर पुष्पकमल दाहाल, गिरिजाप्रसाद कोइराला त्यसरी जानुभयो। मलाई लाग्छ 4 पटक त गिरिजाप्रसाद कोइराला मात्रै उहाँलाई चाहिँ प्रयत्न गर्नुभयो, तर पनि मान्नु भएको थिएन। तर हामी सबै बस्यौँ र जानुपर्छ, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति तपाईँले काम गर्नुपर्छ। तपाईँको जुन हुटुटी छ संविधान ल्याउने, मुलुकको समृद्धिको आयो, त्यस कारण चाहिँ हिजो पनि उहाँले त्यो भूमिका खेलेर त्यसरी उहाँको एउटा चाहिँ भूमिका यो मुलुकको निम्ति आवश्यकता महसुस भएको कुरा। तर अहिले चाहिँ के भन्दाखेरि, अहिले पनि के छ भने, तपाईँले जोड्न खोज्नु भएको सरकारमा
नेकपा माओवादी केन्द्र र एमालेसँग अनि बालुवाट क्यारे चाहिँ बुढालीगण्ड जानुभयो। त्यति मात्रै होइन सर, तपाईँले भन्नुभयो मुलुक र जनताको निम्ति समन्वयकारी भूमिका नेकपा एकीकृत समाजवादीले खेलिराखेका छ भन्दाखेरि 79 मङ्सिर 4 गतेको निर्वाचनपछि जुन पोजिसन नेकपा एसले प्राप्त गर्यो र त्यो विगतको जुन इतिहास छ, जुन घटना घट्यो र त्यसपछि तपाईँहरू पुछदसमा आउँदाखेरि जुन पोजिसनमा तपाईँहरू हुनुहुन्थ्यो, गठबन्धन फेरिसकेपछि तपाईँहरूलाई छटपटी भयो, कसोतसो समन्वयकारी भूमिका गरेर त्यो गठबन्धन फिर्ता ल्याउनु भयो। अहिले त कङ्ग्रेस प्रतिपक्षमा छ भनेको तपाईँले अघि भन्नुभयो कि एमाले नेतृत्वको व्यवहारलाई पनि आत्मसात गर्दै सहेर हामीले समन्वयकारी भूमिका खेलेका छौँ भन्दै गर्दा तपाईँहरूलाई छटपटी भयो हो यो गठबन्धन? छटपटी हामीले कहिले पनि छैन। छटपटी एउटा कुरामा छ, माधव नेपाललाई एउटा मात्रै हुटुटी एउटा मात्रै छटपटी छ प्रधानमन्त्री बन्ने। मुलुकले चाहिँ गति लिन सकेन, मुलुकले जुन खालको समृद्धि प्राप्त गर्नुपर्ने हो समृद्धि प्राप्त हुन सकेन, नभएको त होइन, केही पनि नभएको। यो मुलुकमा बहुदलीय व्यवस्था गणतन्त्र आएपछि यो देशमा कामै नभएको होइन। हिजोको पञ्चायत हिजोको राणाकालको चाहिँ तुलना गऱ्यौँ भने हामी धेरै माथि मुलुकलाई लगेका छौँ, धेरै कामहरू अगाडि बढाएका छौँ, तर जे स्पिडमा हुनु पर्थ्यो, जे रफ्तारमा हामीले चाहिँ विकास गर्नु पर्थ्यो र मुलुकको समृद्धिको बाटोमा त्यो चाहिँ कम भयो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ महसुस छ। तर एउटा कुरा के हो भने माधव कुमार नेपाललाई तपाईँले भन्नुभयो अब छटपटी होइन, हाम्रो त भूमिका हो, हामी अहिले पनि सरकारको पुछ 10 पछि पुछ 26 गते आउँदै गर्दा 62 दिनको सरकार ढल्दै गर्दा नयाँ पुरानो गठबन्धन फिर्ता हुँदै गर्दा सहमति त भएको थियो नि त। दुई कार्यकाल प्रचण्ड, 1 वर्ष माधव कुमार नेपाल, त्यसपछि 2 वर्ष शेरबहादुर देउवा, भनेको अब यो समीकरण भइसकेपछि त समीकरण त अर्कैतिर गयो होइन? भनेको त्यसैलाई समन्वय गर्न खोज्या हो तपाईँहरू? त्यस्तो समन्वय हामीले बनाएर बनिरहेको छैन, किनकि तपाईँको नेतृत्वले त बोल्नुभयो नि त म प्रधानमन्त्री हुन लाग्दैछु, कसैको पेट पोलिराखेका छ, किन बोल्या त्यस्तो? होइन, अब कसैले बढी आलोचना गरिसकेपछि माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्न आवश्यकता महसुस हुँदाखेरि, हिजो चुनावै नजित्दाखेरि पनि त्यो महसुस मुलुकले गरेका थियो, त्यो महसुस राजनीतिक पार्टीले गरेका थिए, उहाँ प्रधानमन्त्री बन्नुभयो। अहिले पनि के छ, समन्वयकारी भूमिकाको यो खालको चाहिँ जसरी हिजोको गठबन्धन नेपाली कङ्ग्रेससँगको गठबन्धन होस्, हामीले गठबन्धन गरेको व्यक्तिगत हित पार्टी हितको निम्ति मात्रै होइन मुलुकको हितको निम्ति पनि हो, हाम्रो संविधानदेखि लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न पनि हो, यी सबै कुराहरू जग जाहेर छन्, यसबारे मैले धेरै चर्चा गर्नु पर्दैन। त्यस कारण चाहिँ अब के हो, अहिले पनि के हो भने माधव कुमार नेपालले अब प्रधानमन्त्री बन्ने कुरो त भन्यो नि, 64 सालमा निर्वाचन हार्दाखेरि पनि 66 सालको जेठ 7 गते उहाँ प्रधानमन्त्री बन्नुभयो त, भनेपछि आवश्यकतालाई चाहिँ बनाउने भनेको अहिले पनि के हो, माधव नेपाल नभइकन समीकरण चल्न सकेन, गठबन्धन चल्न सकेन, त्यसको निम्ति हामीले अब मुलुकको हितको निम्ति ठिक छ प्रधानमन्त्री हिजो पनि बनेको भनेदेखि हामीले आलो पालो पनि गर्न सक्ने, हामी ठाउँमा पुगौँ भन्ने कुरो चाहिँ त्यो सबै गठबन्धनको नेतृत्वले सोच्यो। अनि त्यसपछि अब जुन गठबन्धनमा सरकार बनेको थियो, हुन त 79 पुस 10 गते नेपाली कङ्ग्रेससँगको गठबन्धन भत्किएर नेकपा एमालेसँग बन्यो, फेरि त्यो पनि टिक्न सकेन, 62 दिनमै ढल्यो, त्यसपछि फेरि नयाँ समीकरण नगरिकन नहुने, नयाँ गठबन्धन नगरी नहुने अवस्था सिर्जना भइसकेपछि त्यो सिर्जना भयो, सरकार पनि बन्यो, सरकारले गठबन्धनको एउटा रूप प्रारूप तयार गर्यो। त्यति बेला छलफलमा चाहिँ ल तपाईँको कारणले हामी चाहिँ अब यो हिजो पनि हिजोको भूमिका पनि तपाईँको यो मुलुकको निम्ति ठुलो एउटा सहयोगी छ अथवा चाहिँ राम्रो छ, तपाईँको कारणले हामीले त्यहाँ धेरै कुराहरू मिलाएर अगाडि बढ्न सक्यौँ, संविधान निर्माणदेखि लिएर यो देशमा गणतन्त्र ल्याउने सम्बन्ध कुराहरू भने, अहिले पनि तपाईँ चाहिँ अब समन्वयकारी भूमिका खेलिसकेपछि तपाईँ पनि प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षबाट त्यो त्यो सोचबाट गठबन्धनबाट भएको हो। त्यस कारण चाहिँ अब पछिल्लो कालमा के भइदियो भने अब यो पछिल्लो कालको नेपाली कङ्ग्रेससँग गठबन्धन टुट्नुमा अरूको दोष छैन, नेपाली कङ्ग्रेसको आफ्नै दोष हो, आफ्नै कमजोरी। तर एउटा कुरा मैले बुझ्न खोजेको, तपाईँहरू अहिले चाहिँ उताको भएको अवस्था हो, जसपा जसरी विभाजन भयो त्योभन्दा अगाडि तपाईँको नेतृत्वको अभिव्यक्ति जस्तो थियो त्यसपछि उहाँ खुम्चिनु भयो छैन, त्यसमा चाहिँ खुम्चिया होला
आन्तरिक कुरा आफ्नो ठाउँमा होला, तर मुलुकको हितको कुरा आन्तरिक कुरा मैले बताइदिउँ, सक्नुहोस् हो कि आम जनतालाई बताइदिनुहोस्। जनताको लागि तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ भने पार्टी विभाजन समीकरण बदलौँ, पार्टी विभाजन हुनेवाला छ, जसपा जस्तै हुनेवाला छ, 10 सिट छ, अब त्यही बसिराखौँ, ओलीले बस्न खानै दिनुभएको छैन, यता न उताको प्रदेश सरकार गठन गर्नुभएको छ, नेकपा एकीकृत समाजवादी फुट्ने डरले अथवा चाहिँ हाम्रा सांसदहरू लाखापाखा लाग्छन् कि भन्ने डरले चाहिँ समीकरणमा समावेश हुने कुरा हामी चाहिँ छलफल गर्ने कुरा गरेका छैनौँ। हाम्रो पार्टी फुट्दैन, फुट्ने अवस्थामा पनि थिएन, बाहिर अनुमान गरिएको थियो, हामी प्रत्यक्ष सांसदहरूसँग पनि सम्पर्कमै सल्लाहमै थियौँ, हाम्रो पार्टी कुनै हालतमा फुट्थेन। अर्को कुरो तपाईँ मान्नुहोस्, कानुनी कुरा पनि छ, हाम्रो पार्टी 5 वर्ष पुगे पनि छैन फुट्नको निम्ति, कानुनी कुरा पनि तपाईँ हेर्नुहोस्, र भित्र हाम्रो पार्टीभित्र कोही पनि पार्टी विभाजन गरेर अर्को चाहिँ समीकरणमा अथवा अर्को गठबन्धनमा जाने अनि आफ्नो केही चाहिँ स्वार्थ पुरा गर्ने पक्षमा कोही पनि थिएन। त्यसो भए अहिले आकाङ्क्षा छ, ओके, इच्छा छ, सांसदहरूलाई मन्त्री बन्ने इच्छा छ, अरू खालका सुविधा नेतृत्वलाई प्रधानमन्त्री बन्ने इच्छा छ, तर पनि त्यसको कारणले हाम्रो पार्टी फुट्दैन, एउटा कुरा प्रष्ट हुनुहोस्। र अहिले चाहिँ तपाईँहरूले जसरी चाहिँ बाहिर हल्ला भयो नि, त हामी तपाईँहरू सुन्नुभयो, र चाहिँ जे खालको चाहिँ एउटा चाहिँ कोसिस भयो फुटाल्ने चाहिँ कोसिस भयो, एक त हाम्रो पार्टीभित्रका 10 जना सांसद एकजना पनि आकाङ्क्षा व्यक्त गर्नुभएको छ, आक्रोश व्यक्त गर्नुभएको छ मन्त्रीमण्डलमा समावेश गरेन भनेर, मलाई मन्त्री चाहियो पनि भन्नुभएको छ, तपाईँहरूले हिजो वचनबद्धता व्यक्त गर्नुभएको भनेर पनि उहाँहरूलाई चाहिँ नेताहरूसँग अलिकति कडाकडी कुरा पनि गर्नुभएको छ, तर पार्टी फुट्दैन, यो कुरोमा ढुक्क हुनुहोस्, फुट्न पनि मिल्दैन र फुट्दैन अहिलेसम्म। तर बाहिर हल्ला चाहिँ केवल जसपा फुट्ने बित्तिकै लो नेकपा एकीकृत समाजवादी फुट्छ भन्ने हल्ला गरियो, त्यो चाहिँ वाइघात कुरा थियो, त्यसमा कसैले छलफल नगरेको अभिव्यक्तिलाई हेर्दाखेरि जब पार्टी विभाजन भयो हेतेरिका भन्ने मानसिकता भएको त होइन, त्यो भए पनि हाम्रो दलको बैठक पनि बस्यो लगत्तै, सबको मनसाय लिने कुरा भयो, सबै नेताहरू चाहिँ अध्यक्षसँग चाहिँ सम्पर्कमा छन्, अब हो माग राख्ने कुरा, इच्छा जाहेर गर्ने कुरा चाहिँ बेसरी भएको कडाकडी रूपमा भएको हो, तर के हो भने पार्टी विभाजनै गरेर पनि हामी मन्त्रीमण्डलमा समावेश कसैले पनि भनेन र भन्ने सम्भावना पनि थिएन, उहाँहरूको भावना पनि थिएन। अब त्यसकारण अब यसमा हामीले धेरै छलफल गर्नु पर्दैन, ओके नगरौँ, तर अब सुन्नुहोस् फेरि के छ भनेदेखि अहिले अब कोही चोइटिएर गयो भने अहिलेको कानुनले त्यो मात्रै होइन, हाम्रो दलको संविधान छ, निर्वाचन आयोगले अब कोही गयो भने पनि त्यसको चाहिँ अब भविष्य समाप्त हुन्छ, तर नेकपा यसका कुनै पनि सांसद पार्टी विभाजन गरेर गयो भने त्यस्तो सकिन्छ, अब त्यो पनि बुझिएको छ, तर फेरि पनि दोहोऱ्याएर के भन्दाखेरि चाहिँ हाम्रो पार्टीभित्रका कुनै पनि सांसदको पार्टी विभाजन गर्ने मनसाय थिएन। ओके, त्यसो भए बुढा नीलकण्ठको बैठक पछि जुन तपाईँहरू त्योभन्दा अगाडि नेतृत्वले एमाले नेतृत्वले पटक्कै राम्रो गरेन, अत्यन्तै कर्नरमा पार्नै खोज्यो, भित्तामै पुर्याउन खोज्यो, आफूलाई चाहिने बेलामा घरमै गएर भेट्यो होइन, देख्दा पनि मुख धुनुपर्छ भन्ने नेतृत्वसँग तपाईँहरूको समीकरण बन्यो, र त्यसपछिका गतिविधिले तपाईँहरूलाई सही भएन, सुदूरपश्चिम सरकारको नेतृत्व तपाईँको पार्टीको छ, अहिलेसम्म मन्त्रीमण्डल गठन भएको अवस्था छैन, त्यहाँको मन्त्री परिषदले पूर्णता पाउन सकेको अवस्था छैन, भनेको त्यहाँ बसिसकेपछि बुढा नीलकण्ठमा बैठक बसिसकेपछि प्रतिपक्षी दलसँग, त्यसपछि यहाँ प्रचण्ड र ओली र माधव नेपाल बीच छलफल भयो, भनेको सत्ता समीकरणलाई तर्साउनको लागि प्रतिपक्षमा गएको हो तपाईँहरू? होइन होइन, हाम्रो त्यो चाहिँ होइन, हाम्रो नियमित कुराहरू हो, तिनीहरू सामान्य कुरा हो, त्यही यसमा चाहिँ अतिरञ्जित गर्नपर्ने आवश्यकता छैन, माधव नेपाल त्यहाँ जानुमा कुनै ठुलो कुरा होइन, किनखेरि विगतमा पनि नगएको होइन, अनि पुष्पकमल दाहालसँग आएर प्रचण्ड शेरबहादुर देवाल नभेटेको पनि छैन, छैन, अनि शेरबहादुर देवालले पुष्प के अरे केपी शर्मा ओलीलाई नभेटेको पनि छैन, यो बिचमा त भेट त भइराखेको छ त, कोही जाँदा कोही तर्सिनु पर्ने, कोही जाँदा कोही तर्सिनु पर्ने, यो चाहिँ पर्दैन, किनखेरि यो एउटा चाहिँ राम्रो कसरी बन्छ भन्ने विषय। अझै माधव नेपालको कुरा गर्नुहुन्छ भनेदेखि माधव नेपाल तपाईँले एउटा लालच बिनाको मध्येको है अब हुनुहुन्छ अरू पनि लालच बिनाको तपाईँले नेता पाउनुहुन्छ भनेदेखि त्यो माधव मान्ने, अब तपाईँ चाहे त्यो आर्थिक कुरा हेर्नुहोस्, उहाँ कहिले पनि आर्थिक कुरामा तपाईँले चाहिँ मुछिएको तपाईँको पाउनुहुन्न, स्पष्ट पढ्नु। दोस्रो कुरो, हिजोदेखिकै भूमिका के छ मुलुकमा, एउटा स्थिरता कायम गर्नको निम्ति
अबको दिनमा हामीले मुलुकलाई अगाडि बढाउने कुरोमा चाहिँ परिवर्तनको निम्ति लाग्नुपर्छ भनेर जहिले पनि लागेको रूपमा तपाईँले माधव नेपाललाई भेटाउनुहुन्छ। अब त्यसो भयो, अब तपाईँ एक दिन त्यहाँ जाँदाखेरि त्यो मात्रै होइन, त्योभन्दा पहिला पनि जानुभएको होइन, बार्गेनिङ त्यहाँ गइसकेपछि बैठक बस्यो नि त तपाईँहरूको। बार्गेनिङ कुरो चाहिँ गऱ्यो भनेदेखि बार्गेनिङ गर्न पर्दैन हामीलाई, किन पर्दैन? तपाईँ सुदूरपश्चिम नेकपा एकीकृत समाजवादी बिना सरकार बन्दैन। तपाईँले लुम्बिनीमा जानुभयो भने नेकपा एकीकृत समाजवादीको चाहिँ भोट बिना त्यहाँ सरकार बन्दैन। नेपाली के अरे नेकपा एमाले र माओवादी अथवा चाहिँ अरू जसपा मिसिए पनि। तपाईँले बागमती हेर्नुभयो भने सात शीर्ष नेकपा एकीकृत समाजवादी बिना प्रदेश सरकार बन्दैन। तपाईँले हेर्नुभयो प्रदेश के अरे मधेस प्रदेशमा हाम्रो त्यहाँ सात भोट छ, हाम्रो त्यहाँ निर्णायक भोट हाम्रो, त्यो बाहेक सरकार बन्दैन। तपाईँ देख्नु भएको छ नि सबै ठाउँमा, हिजो विपक्ष गर्नुभयो, गठबन्धनमै हुनुहुन्छ। मैले एउटा कुरा माने सर, तर सुदूरपश्चिमको मन्त्री परिषद विस्तारमा तपाईँहरूलाई के रोकेको छ? अब यसमा हाम्रो चाहिँ एकदम चित्त दुखाइ पनि छ, कमजोरी भयो र उहाँहरूले त्यो कमजोरी गर्न हुन्न भनेर सुझाव पनि छ। नेकपा एमाले समर्थन दिइसकेपछि मन्त्रीमण्डल गठन गर्नको निम्ति मन्त्रीहरूको पनि नाम दिनु पर्थ्यो। सुरुमा उहाँहरूले अर्थ मन्त्रालय लगायतको चाहिँ ठुला मन्त्रालय मागेको, त्यसमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचमै थोरै कुरा नमिलेको पहिला बाहिर आएको थियो, कति सत्य हो थाहा छैन, हामी छोडिदिया थियौँ। मुख्यमन्त्री पाएपछि एउटा मात्रै मन्त्री थप्न पाए हामीलाई पुग्छ, जुन मन्त्रालय दिए पनि एउटा साथीको रूपमा अथवा मन्त्रीमण्डलमा आफ्नो पनि पार्टीको सदस्य, अब हामी त सातजना छौँ त्यहाँ है, चारजना छौँ त्यहाँ, त्यो मध्ये एउटा चाहिँ राख्न पाए हुन्थ्यो भन्ने चाहना हाम्रो। तर यसमा के थियो, मन्त्रीमण्डल गठन गर्नको निम्ति नेपाली के अरे नेकपा एमाले र नेकपा एक माओवादी केन्द्रको दुईवटाको छलफल हो। सुरुमा कुरा मिलेन अनि अड्किया छ र केही केही त्यहाँ अन्तर्विरोध चाहिँ हाम्रो अहिलेको मुख्यमन्त्रीसँग केही चाहिँ नेकपा एमालेका साथीहरू सँगै काम गर्दाखेरि केही आफ्ना चाहिँ केही सरसल्लाहहरूमा बेमेल भारै छ, त्यो ल्याएर जोड्नु भएको जस्तो अहिले लाग्छ। त्यो त बेठिक कुरा हो, राजनीतिमा त्यस्तो हुँदैन। हामीले सहाया छौँ त, हामीले नचाहेर पनि कतिपय प्रदेशका मुख्यमन्त्री हामीले बनाएछौँ। हाम्रै बागमती कुरा गऱ्यो भने नेकपा एकीकृत समाजवादीका चाहिँ सांसदहरू भोट दिनु हुँदैन भनेको थिए, पार्टीले व्हिप जारी गर्यो, दिनुपर्छ भने दिए, सकिएको भनेको है। सुन न, त्यस कारण चाहिँ यो यस्तोमा के छ, पश्चिममा कमजोरी भएको छ। त्यो कमजोरीमा प्रमुख रूपमा नेकपा एमाले कमजोरी गरेको छ, त्यसपछि नेकपा एकीकृत समाज के अरे नेकपा माओवादी केन्द्र भयो। अब हामी त के नि, अब सल्लाहमा जब केन्द्रमा 23 गते मन्त्रीमण्डल गठन भयो, मलाई लाग्छ दिनेको हिसाबको 26 गते सुदूरपश्चिमको मुख्यमन्त्री दिनको निम्ति गठबन्धनले स्वीकार गर्यो। प्रस्तावक केपी ओली शर्मा हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने भन्ने कुरोमा सुपमा, भनेपछि त्यसरी आएको कुरा हो। त्यो कुरामा आइसकेपछि अब त्यहाँ अड्काउन चाहिँ हुँदैन, उहाँहरूले जे गरिरहनु भएको छ जे भएको छ तलको कारण हो या त माथिको नेतृत्वले चाहिँ ह्यान्डल गर्न सकेन, छुट्टै कुरा हो। तर त्यो ठाउँमा मन्त्रीमण्डल गठन गर्ने कुरामा अब नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सरासर अब अगाडि बढ्नुपर्छ। यसले चाहिँ हामीलाई त के नि, सुन्नुहोस् हामीलाई त के भएको छ अहिले चाहिँ उहाँहरूकै क्रेडिबिलिटीमाथि, नेताहरूको चाहिँ उहाँहरूको नेतृत्वदायी अब भूमिकामाथि ठुलो एउटा शङ्का भएको छ। यसले गर्दाखेरि चाहिँ जनताहरू अलि उहाँहरूप्रति विश्वास पनि घटिया छ, यो घटाउनु दिन हुँदैन। उहाँहरूले मन्त्रीमण्डल गठन गर्ने कुरामा साथ दिनुपर्छ, उहाँहरूको चाहिँ मन्त्रीहरू समावेश गर्नुपर्छ, लिनुहोस्। हामी त दिएछौँ, मुख्यमन्त्री भए प्रमुख मन्त्रालय साथ पनि दिएको हो, तर मन्त्री पठाउँदैन। तपाईँहरूलाई अप्ठ्यारो लागेको छैन? अर्थुक होइन, अप्ठ्यारो त नलाग्ने कुरो भएन, अप्ठ्यारो लागेको छ। अनि अब हिजो मधेस प्रदेशमा विपक्षमा मतदान गर्नुभयो, विश्वासको मतको पक्षमा भन्दा पनि विपक्षमा, यही समीकरणलाई नै सहयोग होइन। हामी त यहाँ केन्द्रमा एउटा एक ठाउँमा छौँ अनि त्यसपछि त्यहाँ त गर्ने, मैले त तपाईँहरूले मेरो टेलिभिजनमा आजभन्दा एक हप्ता पहिलाको कुरा इन्टरभ्यू सुन्नुभयो भने पनि नेकपा एकीकृत समाजवादीले अहिले रहेको सरकारलाई समर्थन गर्दैन, केन्द्रको जे गठबन्धन त्यही अनुसारको त्यहाँ समर्थन हुन्छ, मैले एक हप्ता पहिला बोले। तर हाम्रो नेताहरू छलफल गर्नुभएको छैन त्यति बेलासम्म, त्यो त म अनुमान गरेर भोलिको चाहिँ अवस्था के हुन्छ त्यसलाई अनुमान गरेको। अब सुदूरपश्चिमको भोलिको अवस्था के हो त? भोलिको अवस्था नेकपा एमाले मन्त्रीमण्डलमा सांसदहरूलाई समावेश गर्नुपर्छ, पठाउँछ जस्तो लाग्छ? लाग्छ, पठाउनै पर्छ। कति दिन भयो? होइन दिन त भयो, त्यसले दिन प्रतिदिन नेकपा एमालेको नेतृत्व तहको चाहिँ नेताहरूलाई
कमजोर एक खालको चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक बनिराखेको छ। नेताहरूप्रति हेर्ने दृष्टिकोण त्यसै त हामी अहिले पुराना राजनीतिक पार्टीहरू जनताको बिचमा एकदमै बिस्तारै अलोकप्रिय बनेर केही केही नयाँ शक्तिहरू टाउको उठाउन खोजिरहेका छन्। त्यो त सम्भव त छैन, तर उठाउन खोजिरहेका छन्। यिनी नै कुराहरू हेर्दाखेरि झट्टै हेर्दाखेरि मैले अड्काइदिएको छु ठिक भएको छ हेरौँ भन्ने नेतालाई लाग्या होला, तर त्यसले उहाँहरूको आफ्नो क्रेडिबिलिटीमाथि उहाँहरूको चाहिँ विश्वसनीयतामाथि चाहिँ ठुलो आघात पुगेको छ। त्यो सोध्नुपर्छ उहाँहरूले। म त ओपन कुरा गर्ने मान्छे हो, म जसलाई पनि सुझाव दिने कुरा प्याक्टै भनिदिनुहोस् त, ओपन कुरा गर्नुहुन्छ। अहिलेको सत्ता समीकरणमा तपाईँहरूलाई सहज लाग्ने नेतृत्व प्रचण्ड कि ओली? होइन, त्यस्तो होइन, हामी त सबै अहिले त गठबन्धनमा छौँ, त्यसमा वाम एकताको पक्षमा गइरहेछौँ। त्यस कारण अब व्यक्तिको कुरा होइन, या हामीलाई व्यक्तिको कुरा होइन। अहिले हाम्रो हिँडदेखिको सहकार्य, हामी 2075 जेठ 3 गते नेकपा माओवादी केन्द्र नेकपा एमाले हामी एक भएर अगाडि बढ्यौँ। 74 सालको निर्वाचनमा हामीले गठबन्धन गरेर निर्वाचन लडेर अनि 75 जेठ 3 गते पार्टी एकता पनि गऱ्यौँ। यहाँ त यो ऊ भन्नुपर्ने केही पनि छैन, सहज र असहज भन्ने कुरो होइन। अरू एउटा कुरा के हो भने, अहिले जुन खालको परिस्थिति निर्माण भएको छ यसको निर्णायक भूमिका भनेको नेकपा एमालेको हुन्छ, किनकि अहिलेको हाम्रो गठबन्धनको सबभन्दा लार्जेस्ट पार्टी नेकपा एमाले हो, जुन निर्णायक र विद्रोह गरेर तपाईँहरू आउनु भएको हो। हामी निर्णायकमा छौँ। तपाईँलाई एउटा कुरा भनौँ, यो टेलिभिजन मार्फत अन्यथा नलिनुहोला, हामी केन्द्रको सरकारबाट हामी अहिले हट्दैनौँ, आफै हट्दैनौँ, व्यवहारै त्यस्तो गरेर उहाँले हटाखण्डमा त हट्न पर्छ। हामी हट्दाखेरि यो सरकार पनि बहुमत पुग्दैन, त्यो कुरा लेखेर राख्नुहोस्। त्यस कारण चाहिँ अब यो हामी निर्णायक ठाउँमा छौँ है, कतै उपेन्द्र यादवको हालत त हुने होइन, हुँदैन। हाम्रो त्यस्तो तपाईँहरूले कसैले पनि त्यो त्यस्तो तर्फ सोध्दै नसोच। होइन, मेरो प्रश्न कहाँनिर थियो भने सर, केपी ओली सहज कि प्रचण्ड सहज? होइन, सहजको कुरा होइन, हामी त अब के सहकार्यमा छौँ। हामी त तिनटै नेताहरूको अहिले बराबर खालको भूमिका छ, राष्ट्रसभा पनि यसमा जोडिया छ, प्रदेशमा राष्ट्रसभा छैन, सुदूरपश्चिममा एमाले रोकिराख्या छ, अब त्यही त अब माओवादीले रोकिराख्या छ। अब हामीले पनि कुनै ठाउँमा रोकेका थियौँ तर खोल्यौँ त, मधेस प्रदेशमा अस्ति बिहानसम्म त हाम्रो मन्त्री थियो त, तर के भयो, जे एउटा चाहिँ केन्द्रीय हाम्रो चाहिँ समीकरण छ, जे हाम्रो चाहिँ गठबन्धन छ, जे हामी एउटा चाहिँ बाचा कबुलका साथ एउटा विश्वासमा अगाडि बढेका छौँ, यो विश्वासघात गरेपछि त कसलाई के लाग्छ भन्नुहोस् त, कसैले केही कुरा हामीले चाहिँ सोच्न सकिन्छ? त्यस कारण चाहिँ नेकपा एमाले सकेसम्म छिटो त्यहाँ मन्त्रीमण्डल गठन गर्नु सहयोग गर्नुपर्छ। हिजोको तिक्तता, हिजोको अप्ठ्यारो हेर्नुभयो भने पुष्पकमल दाहाल र केपी शर्मा ओलीको चाहिँ दूरी कति टाढा थियो, तर त मिल्यो त, पार्टी नै एकता भयो त। हिजो केपी ओली र माधव कुमार नेपालको विगतको कुरा गर्नुभयो भने तपाईँलाई एउटा कुरा सम्झाउनु भएको थियो नि, मुख खोकल्ने कुरा, मुख धुने कुरा गर्नुभएको थियो नि, त्यहाँसम्म पुग्या हो नि त, घरसम्म त पुग्नुभयो, घर चाहिँ पुग्नुभयो। तर त्यो घरसम्म पुगिसकेपछि तपाईँहरूलाई जति उत्साह थियो नि, तपाईँकै नेता एकजनाले भन्नुभएको थियो कि साह्रै उत्साहित भएका थियौँ, तर सत्तामा प्रयोग गरेर त्यसपछि चाहिँ लात्ताले हान्न खोजे जस्तो भएपछि साह्रै मन दुखिया छ भन्नु, लात्ताले हान्ने अरूलाई होइन, उहाँ लात्ताले हामीलाई हान्नुभयो भने आफैले लात्तो त्यो फर्किन्छ है, माथि फर्केर थुके जस्तो हो त्यो, ल हामी हानेर हेर्नु। अनि एक त यो देशमा ठुला राजनीतिक पार्टीपट्टिको अविश्वास जे छ त्यो कति माथि पुग्छ अझै, र जनताले हामीलाई चाहिँ कुन दृष्टिले हेर्छन् एउटा ध्यान हेर्छ। दोस्रो कुरो चाहिँ हामीलाई चाहिँ कुनै ठाउँमा निकाल्यो भनेदेखि उहाँहरू पनि सबै गर्लाम गुर्लुम हो, अनि तपाईँको बागमतीको सरकार टिक्छ रहन्छ, मधेस प्रदेशको रहन्छ, तपाईँको चाहिँ लुम्बिनीको रहन्छ, एउटा हामीसँगै भएका कुरा हो। त्यसको सँगसँगै केन्द्रमा पनि हेर्नुहोस्, हामी बाहिरिने बित्त हामीलाई बाहिर हटाइयो भनेदेखि यो सरकार पनि रहँदैन। वाक्क दिक्क भयो अहिले चाहिँ त भइया छैन, हामी वाक्क दिक्क हुने हुने कन्डिसन छैन छैनौँ। हामीलाई चाहिँ हामीप्रति अपमान पनि भएको छ, हामीप्रति हेयको दृष्टि पनि हेरिएको छ, त्यो आफ्नो ठाउँमा छ, त्यसबाट हामीलाई कुनै खालको चाहिँ विचलित हुने र कुनै छोएको छैन हामीलाई चाहिँ उहाँहरूको व्यवहारले। हामी त मात्रै देश र जनता हेरेका छौँ, मुलुकको व्यवस्था र चाहिँ मुलुकको समृद्धिको बाटो हामीले व्यवस्था ल्यायौँ,
जति गर्नुपर्ने अवस्था परिवर्तन गरेनौँ, अवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी त चाहिँ मुलुकको राजनीतिक स्थिरताको निम्ति लडिरहेका छौँ, चलिरहेका छौँ, त्यसको निम्ति हाम्रो सबै कुराहरू समर्पण गरिरहेका छौँ। त्यस कारण चाहिँ दिक्क पनि छैनौँ हामीहरू। ओके, त्यसो भए अब मलाई बताइदिनुहोस्, 74 पछिको गठबन्धन र 75 तिन गते कुनै महिना थियो, तिन महिना तिन गते जुन एकीकरण 75 जेठ तिन गते हो, जेठ तिन गते जुन एकता भयो, एकतापछि जसरी बिग्रियो लथालिङ्ग स्थिति आयो होइन, तपाईँहरूले विद्रोह गर्नु पर्यो, यहाँ आउनु पर्यो, समीकरण बदल्नु पर्यो, विपक्षीसँग छलफल पनि गर्नु पर्यो, समीकरणमा पनि आउनु पर्यो, सबै चिज हुँदाहुँदै अहिले पछिल्लो समय तपाईँहरूले भन्नुभएको थियो कि समाजवादी धारका मान्छेहरू एक ठाउँमा आउँ, त्यसको नेतृत्व नेकपा एकीकृत समाजवादीले गर्छ र 74 पछिको घटनाक्रमले नयाँ दलहरू पनि उदयमान भए र अहिले संसदमा छन्। तपाईँहरूले के अहिले रियलाइजेसन गरेर अहिले तपाईँले तपाईँको नेतृत्वले वाम एकताको कुरा गरे हो कि अस्तित्वको रक्षा गर्न वाम एकताको कुरा गरे हो भनेर प्रश्न गर्नुहुन्छ? माधव कुमार नेपालको कुरा गर्नुभयो, हाम्रो नेतृत्वको कुरा गर्नुभयो, झलनाथ खनाल होस् कि माधव कुमार नेपाल होस् कि त्योदेखि बाहेका सबै नेतृत्व कुरा गर्नुभयो भने हामीसँग भएको लिडरसिपले माधव कुमार नेपालले आज मात्रै होइन, धेरै पहिलेदेखि वाम एकताको कुरा, कम्युनिस्ट आन्दोलनलाई जोगाउने कुरा, यो मुलुकको समृद्धिको निम्ति अब कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीको सरकारको आवश्यकता छ भन्ने कुरा गरिरहनु भएको मान्छे हो। तपाईँले हेर्नुभयो भने 2050 सालको जेठ 7 गते उहाँ कार्यवाहक महासचिव बने जस्तो लाग्छ, उहाँले 15 वर्ष पछिल्ला चाहिँ महाधिवेशनमा जितेर 15 वर्ष महासचिव बन्नुभयो। त्यति बेलाको कम्युनिस्ट पार्टीको सङ्गठन हेर्नुभयो भने जुन बेलामा उहाँ चाहिँ महासचिव बन्नुभएको थियो त्यति बेला मेरो रेकर्डमा मैले जानकारी पाएअनुसार चाहिँ 2,40,000 पार्टी सदस्य थिए, तर 2000 उहाँ चाहिँ 15 वर्ष महासचिव हुँदाखेरि चाहिँ त्यसको 7,00,000 पार्टी सदस्य पुगेको थियो। त्यो पनि माधव नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो देन हो। त्योदेखि बाहेकका धेरै कुराहरूलाई संयोजन गर्ने काममा गर्नुभयो। अर्को कुरो प्रधानमन्त्री बन्दाखेरि एकताको नेतृत्व किन अग्रपङ्क्तिमा गरिराख्नु भएको छ भन्दै हुनुहुन्छ, एमाले र माओवादी कर्नरमा पारे फेरि तपाईँहरू वाम एकताको कुरा गर्दै हुनुहुन्छ। हामी त्यो कर्नरमा परे पनि नपरे पनि मुलुकको आन्दोलन जोगाउनको निम्ति, मुलुकको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति र मुलुकमा वाम एकता गरेर हामीले अहिले पनि के छ, हिजो 64 सालको निर्वाचनमा त तपाईँले हेर्नुभयो भने निर्वाचन आयोगमा छ धन्य 62% कम्युनिस्ट पार्टीको भोट थियो, अहिले पनि 48% भोट त चाहिँ कम्युनिस्ट पार्टीकै पक्षमा छ त। हो, यो भटमतलाई संरक्षण गर्दै मुलुकको समृद्धिको बाटोमा अगाडि बढ्नको निम्ति वाम एकताको आवश्यकता छ भन्ने कुरो हामीलाई लागेर माधव नेपाल लाग्नुभएको। तपाईँले हिजोकै कुरा गर्नुभयो भने 2052 साल फागुन 1 गते जब नेकपा माओवादी केन्द्रले जनयुद्धको घोषणा गर्यो, 53-54 सालतिर उहाँ यो तपाईँ जनयुद्धबाट पार लाग्दैन, यसरी हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्न त्यसलाई चाहिँ हामी उचाइमा पुर्याउन सक्दैनौँ, आन्दोलन बचाउन सक्दैनौँ, तपाईँहरू अब शान्तिपूर्ण जनआन्दोलनमा आउनुपर्छ भनेर सिलगढी वार्ता सुरु गर्ने माधव नेपाल हो, लखनऊ दिल्लीको वार्ता गर्ने माधव कुमार नेपाल हो माओवादीसँग, त्योदेखि बाहेक अरू राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्ने मान्छे भनेको माधव कुमार नेपाल हो। आजको मात्रै होइन, तपाईँले विगतदेखि हेर्नुभयो भने माधव कुमार नेपाल त्यो भूमिकामा त्यो खालको एउटा सोचका साथ अगाडि बढिरहनु भएको छ। अहिले चाहिँ गठबन्धन बिग्रेला कि हामी सरकारबाट हटाउँला कि भनेर गठबन्धन वाम एकता कुरा गरे होइन, तर एउटा कुरा मान्नुहोस् नारायणजी, यो देशमा मुलुकमा यदि हामी चाहिँ कम्युनिस्ट पार्टी कमजोर भयो भनेदेखि धेरै ठुलो दुर्भाग्य हुनसक्ने सम्भावना पनि छ। यहाँ म सङ्केतले बुझ्नुहोस्, यहाँ यो देशलाई सामरिक महत्त्वको देश बन्न पनि सक्ने सम्भावना हुन्छ, अहिलेसम्म हाम्रो शक्तिले यसलाई अडाइराखेका छौँ। त्यस कारण चाहिँ वामपन्थीहरूको एकता र वाम एकताबाट मुलुकको कम्युनिस्ट आन्दोलन बचिरहनु पनि त्यो कारण हो। त्यस कारण त्यसको निम्ति माधव कुमार लाग्नु भएको छ, यो सत्ताको निम्ति होइन। पार्टी विभाजन हुने बेलामा सोमप्रसाद पाण्डे बालकोट र कोटेश्वरदेखि लिएर खुमलटारसम्म कति धायो कति धायो होइन, म यहीँनिर जोड्न खोजेको, अहिले जुन तपाईँको नेतृत्वले जसरी उठान गरेको छ, विगत सम्झिएर रियलाइजेसन गरेर यो समीकरण बनेर यो कुरा उठेको छ कि के हो भनेर प्रश्न गर्न खोजेको। त्यसमा त म क्लियर गरिसकेँ, माधव नेपाल पहिलेदेखि नै वाम एकताको र कम्युनिस्ट आन्दोलनलाई भनेको छ फुट्ने र फेरि मिल्नु भन्ने पार्टीमा चाहिँ भइरहने रहेछ है। यस्तो चाहिँ हेर्नुहोस् त,
अब राजनीतिक घटनाक्रमहरूले धेरै कुरा ल्याउँछ. अब एउटा कुरा मैले भन्ने गर्छु, राजनीतिमा असम्भावना भन्ने कुरा हुँदैन, सबैले भन्ने कुरा हो यो. किनखेरि चाहिँ अन्तर्राष्ट्रिय हामीले कतिपय यस्ता खालका मिल्ने फुट्ने मिल्ने भइराख्ने रहेछ हुनसक्छ है. तर के भने त्यसमा एउटै मात्रै कुरा हो, हामी फुटे पनि मिले पनि मुलुक र जनताको निम्ति राजनीतिक पार्टीहरूले सोच्नुपर्ने नेताले सोच्नुपर्ने भनेको मुलुक र जनता हो. मुलुकको र जनताको मुद्दा उठाइएन भनेदेखि चाहिँ त्यो नेतृत्वलाई हामीले चाहिँ अब नेतृत्व गरेको भन्न सक्दैनौँ. त्यस कारण चाहिँ त्यहाँ पनि ध्यान पुग्नुपर्छ. अब कतिपय इस्युमा कतिपय विषयवस्तुहरूमा यस्तो हुँदै पनि आएको छ. तपाईँले 2014 सालमा भएको दोस्रो हाम्रो नेकपाको महाधिवेशनपछि हेर्नुभयो भने त्यति बेला केशवजङ रायमाझी पार्टीको महासचिव बने. तर 15 सालको आम निर्वाचनपछि जब राजाले 2017 सालको पुस 1 गते राजाले बौद्धले व्यवस्थालाई कु गरेर अथवा चाहिँ प्रजातान्त्रिक व्यवस्थालाई कु गरेर पञ्चायत सुरु गर्यो, त्यति बेला त्यो 14 सालमा दोस्रो माझीसँग छानिएका केशवजङ रायमाझी राजासँग नगिज पुगे, पार्टीमा विद्रोह हो. फेरि 19 सालमा दोस्रो महाधिवेशन, तेस्रो महाधिवेशनमा दोस्रो त हामीले चाहिँ पहिलो 10 सालमा गरेका थियौँ, त्यसपछि 14 सालमा गऱ्यौँ, त्यसपछि हामी 19 सालमा फेरि तुलसीलाल अमातेको नेतृत्वमा हामीले चाहिँ तेस्रो महाधिवेशन गऱ्यौँ भनेपछि हिजो पनि त्यस्तो खालको बनिहाल्छ है. विद्रोह गर्ने कुरा अनि त्यसको सँगसँगै अब फुटेर, अनि तपाईँले त्यति बेला यो चाहिँ विद्रोह नभएको भए, त्यति बेला पार्टी नफुटेको भएदेखि आज तपाईँले कम्युनिस्ट पार्टीको 62% भोट देख्नुहुन्थेन. त्यस कारण चाहिँ फुट र जुट त भइरहेछ. तर मात्रै के हो भने मुलुक, जनता र नेपालको कम्युनिस्ट आन्दोलनको बचाउ, यी तिनवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ. फेरि मिल्न सक्छ, असम्भावना कुरा केही पनि छैन. तपाईँले 75 जेठको घटना सम्झनुभयो भने पुष्पकमल दाहाल र केपी शर्मा ओलीको चाहिँ यति दूरी टाढा थियो, ठ्याप्पै जोडियो भनेपछि चाहिँ टिकेन नि त फेरि. अब टिक्न अब यस्तो छ, त्यसभित्र चाहिँ केही केही कुराहरू त छन्, जोडी त जोडियो त होइन फुट्यो नि त होइन फुट्यो एक वर तिन भयो कि फेरि अहिले आज तपाईँ हेर्नुभयो भने कार्यकर्ता एकता त फेरि भयो. अहिले त केपी ओली र पुष्पकमल दाहालको कार्यकर्ता एकता, एक खालको समीकरण, एक खालको गठबन्धन फेरि भयो. माधव नेपाल पनि त्यसमा हुनुहुन्छ, हामी हुनुहुन्छौँ, हामी त्यसै भित्र छौँ भनेको. केही सेक्रिफाइस, केही रियलाइजेसन छ नेताहरूमा? अब हुनुपर्छ, छ किन अहिले तपाईँ बुझ्नुहुन्छ नि नजिकबाट. मैले त्यसरी छु प्रश्न, अब केही केहीमा अलि अब अलि कम अलि बेसी आफ्नो ठाउँमा होला. तर अब योगदान नभएको त कोही नेतै छैन. जीव ज्यानलाई हत्केलामा लिएर आज कर्मचारी तन्त्रले जुन सुविधा पाएको छ त्यो सुविधा दिलाउनको निम्ति यी नेताहरू ज्यान हत्केलामा लिएर तरवार काँधमा राखेर रा, अनि त्यसपछि लडेर ल्याएको व्यवस्थाले अहिले सबैलाई हामीलाई यो वाक स्वतन्त्रता हरेक खालका चाहिँ सुविधा पाउने कुराहरू हामीले प्राप्त गरेका छौँ. यो योगदान त अब यो सबै कुरो त नेताहरूकै हो. अहिलेकै जेनेरेसन फेरि अहिले त्यहाँ संसदमा गएर एकदम ठुलो स्वरमा चाहिँ छाडा भएर बोल्नलाई जसरी पाछन् नि, त्यो देन कसको अहिलेका नेताहरूको, चाहे जनयुद्धमा गएको होस्, चाहे नेकपा भएर चाहिँ हिजदेखि पुष्पलालले 2006 सालको वैशाख 10 गते स्थापना गरेको पार्टी यहाँ आइपुगेको होस्, या त नेपाली कङ्ग्रेस हिजदेखि 2003 सालदेखि चाहिँ गठन भएको पार्टी होस्, यी पार्टीको बलिदानीपूर्ण सङ्घर्षबाट अहिलेको सुविधा हामीले पाएका हौँ. त्यही भएर चाहिँ त्यो म कहिले कहिले चाहिँ अलिअलि चाहिँ र के अरे चाहिँ हेर्दा हेर्दै चाहिँ मलाई अनौठो पनि लाग्छ कि, अनि गाली कसलाई गर्छ भन्दाखेरि चाहिँ यी नेताहरूलाई गर्छ. अझै भए कतिपय कर्मचारीहरूले मन्त्रीलाई टेर्दैन है, त्यो मन्त्रीलाई नटेर्ने कर्मचारीलाई त अपराध लाग्छ. किनखेरि चाहिँ त्यो त्यो कर्मचारीलाई अनि 5 वर्षपछि अब लोकसेवा दिएर चाहिँ उपसचिव बन्ने, अनि अर्को 5 वर्षपछि सहसचिव बन्नेदेखि लिएर सुविधा पाउनेदेखि लिएर सबै कुरा गर्नको निम्ति लड्ने यी नेता है, अनि बनाइदिने कानुन पनि यिनी नेता. तर चाहिँ असहयोग गर्ने फेरि के छ भने मन्त्री आउँदाखेरि चाहिँ को हो त्यो मन्त्री, पिपल पाते मन्त्री, कति दिन बस्छ भन्ने जस्ता कुरा गर्ने कर्मचारी सबै होइन, फेरि केही केही कर्मचारी. त्यो देखेर मलाई बडा अनौठो लाग्छ कि, मान्छेको चाहिँ त्यो एउटा चाहिँ मानसिकता भन्ने पनि लाग्छ. त्यस कारण चाहिँ योगदानको कुरा, तपाईँ आफ्नो चाहिँ एउटा समर्पणको कुरा गर्नुभयो भने नेताहरूको कमी छैन होला. अब जति हुनुपर्ने थियो यो देश विकास भएको छैन त्यसमा हामी पनि सहमत छौँ. म त अलिक दुःखी पनि भइरहेको, किनकि यो फिल्डमा आएर अलिक केही गरौँ, मुलुकको निम्ति केही दिउँ भन्ने चाहना राख्ने व्यक्ति पनि हो.
जिताए पाल्पाबाट पनि प पाँच पटक मलाई त्यहाँ चार पटक प पाँच पटक जिताएर पठाउने पाल्पाली हुन् गर्न सकिएन भन्ने फिल पनि भएको छ. तर त्यस्तो माथिल्लो पोस्टमा पुगेर प्रधानमन्त्री नै बनेर काम गर्ने त आफूले शक्ति लिन सकेन. मन्त्री त बनाए हो, मन्त्री बनाए हो, तर मन्त्री बन्दाखेरि पनि म तपाईँले हेर्नुभयो भने अहिले पनि सम्भवतः त्यो मन्त्रालयमा भूतो न भविष्यति भन्ने एउटा शब्द प्रयोग गर्छन् रे के. मैले गरेको काम अहिले चाहिँ त्यहाँ ठुलो एउटा चाहिँ मान्छेहरूको चाहिँ उदाहरणीय बनिएको छ. तपाईँ आज दैलेखको चाहिँ ग्यास खाने उद्घाटन उत्खनन हुँदैछ नि, त्यो मेरै बेलामा मैले नै चाइनिजहरूसँग गएर रकम मागेर 5 अरब रुपियाँ चाहिँ उनीहरूले चाहिँ दिने भइसकेपछि त्यसको अध्ययन अनुसन्धान र अन्वेषण सुरु भएको हो. तपाईँ चाहे सातै प्रदेशमा 1,000 बिघाका औद्योगिक क्षेत्र दमकमा टावरदेखि लिएर औद्योगिक क्षेत्र बन्दैछ, त्यो सबै मेरो बेलामा मैले नै परिकल्पना गरेर अब औद्योगिक क्षेत्र साना भए, राजा महेन्द्रको बेलामा 500 रोपनी भन्दा कुनै ठाउँमा बढी छैन, छन चाहिँ 15-18 ठाउँमा चाहिँ औद्योगिक क्षेत्र छ, तर ठुलो चाहिन्छ. जनताले अब चाहिँ कसैले पनि जग्गा किनेर उद्योगपतिहरूले चाहिँ उद्योग गर्न नसक्न सक्छन्, त्यस कारण सरकारले जग्गा व्यवस्था गर्नुपर्छ भनेर प्रत्येक 7 प्रदेशमा 1,000 बिघा मैले चाहिँ लाल पूर्जा लिइदिएको छु. तपाईँ चाहे धौबाजीको फलाम खाने व्यक्तिको नाममा गइसकेको थियो, त्यो व्यक्तिमा गएको जान लागेको चाहिँ फर्म फलाम खानेलाई रोकेर मैले सरकारलाई उत्खनन गर्नुपर्छ. अध्ययन गर्दाखेरि त्यहाँ 6 खरबको फलाम छ, 40 रुपियाँ किलो बेच्नुभयो भने पनि त्यो धौबाजीमा नवलपरासीको धौबाजीमा 6 खरबको फलाम हामीसँग छ. तपाईँले युरेनियम कुरा गर्नुभयो भने मुस्ताङको युरेनियम जानुभयो नि, म गएँ सबै अध्ययन गरेँ. आइइए भन्ने संस्था इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्नेसँग मैले सम्पर्क गरेर त्यसको चाहिँ सम्पर्क बिना त त्यहाँ हेर्न पनि पाइँदैन, नजर लाउनु पनि पाइँदैन. त्यसको चाहिँ अनुमतिमा त्यसको सहयोगमा त्यसले दिएको इक्विपमेन्ट लिएर गएर त्यहाँ बनाएको प्राविधिक पठाएर नेपालको प्राविधिकसँग अनि त्यहाँ गएर हेर्दाखेरि धन्नै 100 खरबको अहिलेको अवस्थामा. फेरि त्यो चाहिँ युरेनियम भन्ने बित्तिकै आणविक भट्टी कुरा हुन्छ, त्यो होइन. नेपालमा 15% विद्युत युरेनियमबाट उत्पादन भएको छ न्युक्लियरबाट. त्यसको निम्ति हामीले बेच्न सक्छौँ. अहिले पनि हेऱ्यो भनेदेखि संसारमा सबभन्दा धेरै युरेनियम बेच्ने काजिकिस्तान हो, त्यसपछिको क्यानाडा हो, त्यसपछिको अस्ट्रेलिया हो, भारत चाइना लगायत सबैले बेचेको छ युरेनियम. त्यस कारण चाहिँ हामी त्यो बेच्न सक्छौँ. त्यो पनि मेरो बेलामा मैले सुरु गरेको हो. यस्तै कुरा गर्नुभयो भने धेरै कुराहरू मैले ओके गर्नुभयो ठिक है. सुन अब त्यस्तो तर के छ भने अब त्यो जुन पछि त्यसको फलोअप गर्नुपर्ने त्यसलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउनु पर्ने अब स्वार्थ लुक्छ. कतिसम्म थाहा पाएँ भन्दाखेरि चाहिँ मैले के अरे मुस्ताङको युरेनियमलाई अर्कै खालको पदार्थ फस्फोरस यस्तै केही नाम दिनेर त्यसको चाहिँ उत्खनन गरेर अनि बेच्ने भन्ने सम्बन्धको पनि यहाँ कुनै टिम तयार भएछ. त्यो रोक्ने मान्छे मै हो, तर हामीसँग त्यो चिज छ. अहिले पनि अहिलेको मूल्यमा बेच्यो भने पनि हामीले $500 बढी त हामीले एलोकेट बेच्न पाउँदैनौँ, त्योभन्दा बढी प्रशोधन गर्न पाउँदैनौँ. त्यो भनेको चाहिँ एउटा आणविक कामको निम्ति लाग्न सक्छ भनेर त्यस कारण त्यो एलोकेट बेच्दाखेरि 500 रुपियाँ किलो बेच्दाखेरि हामी 1 खरब 100 खरब 1 खरब 2 खरब होइन 100 खरब हतियार उत्पादन गर्न सक्छौँ. त्यो सबै आँकडा मैले निकालेको थिएँ. भनेपछि भन्न खोजेँ मैले चाहिँ तर के भयो भने हामी धेरै समय बस्न पाएनौँ अनि पछिल्लोले त्यसलाई त्यहाँ निरन्तरता पनि दिएन. एउटा त्यही उहाँको दैलेखको चाहिँ ग्यास त्यहाँको चाहिँ पेट्रोलियम पदार्थको अन्वेषण चाइनिजहरूले पैसा दिइसकेको नेपालको सरकारको खातामा आइसकेको त्यही पैसा उनीहरूले खर्च गर्ने गरी नेपाल भारत के अरे चिन सरकारले 5 अरब जति पैसा त्यति बेलाको हिसाबमा दिएको थियो. त्यसबाट काम भइरहेको छ. खै अन्यत्र त न औद्योगिक क्षेत्र कुरा गरेको छ, न चाहिँ त्यो धौबाजीको फलाम खाने कुरा गरेको छ, न चाहिँ त्यो उसको कुरा गरेको छ. यो खालको देखिन्छ अहिले. ओके अब त्यस कारण चाहिँ अहिले हामीलाई चाहिँ मलाई के फिल हो भन्दाखेरि चाहिँ जसरी एउटा स्पिड लिन पर्थ्यो देशले अथवा चाहिँ यो सरकारका चाहिँ मान्छेहरूले कम भयो भन्ने कुरामा मेरो चिन्ता मात्रै कुरा हो. अब होइन विगतलाई विगत तपाईँ मन्त्री सत्तामा रहँदै खेरेको अवस्था र अहिले चाहिँ तपाईँ बाहिर रहँदैको अवस्था म त्यसलाई चाहिँ म यतातिर अहिले जान छैन. तर एउटा कुरामा के छ भने म अलिकति प्रश्न पार्न चाहन्छु. अहिले एकदम अब केही पनि भएन, एउटा भाष्य तयार भएको छ, यो देशमा केही भएन, केही हुँदैन, केही हुँदैन, त्यो चाहिँ होइन होइन. हामीसँग धेरै हामीसँग रिसोर्स छ, यदि सम्पदा छ हामीसँग, प्राकृतिक एउटा चाहिँ देन पनि हो नेपालको चाहिँ रिसोर्स सम्पदा निधिहरू. त्यसको सँगसँगै आर्थिक कुरा हेर्नुभयो भने अहिले पैसा खर्च नभएर अब ब्याङ्कहरूले त कमर्सियल ब्याङ्कले त राष्ट्र ब्याङ्कलाई लो हामीसँग पैसा राख्ने गोदाम भएन राखिदिनुहोस् भनेर लगाएर राखिदिएछ, उहाँ थुपारिदिएछ. पैसा त्यस्तो अवस्थामा छ. अब तपाईँ डलरको सञ्चित कुरा गर्नुभयो भने अहिले नेपालको इतिहासमा
सबभन्दा धेरै डलर सञ्चित अहिलेको अवस्थामा छ, झन्डै 18 खरब त हामीसँग डलरको मात्रै मूल्यबाट पैसा चाहिँ हामीसँग अहिले मौजुद छ। अनि हामी निराश हुनुपर्ने केही पनि छैन भन्नुपर्ने छ, तर त्यसको परिचालन, त्यसलाई अब मुलुकको हितको निम्ति, अब यो मुलुकको समृद्धिको निम्ति हामीले लिएको लक्ष्य चाहिँ समाजवाद सम्म पुग्ने लक्ष्यको निम्ति पूर्वाधार कसरी तयार गर्ने भन्ने विषयमा सरकारले बजेट आएको छ, सत्ता समीकरणमा तपाईँहरू हुनुहुन्छ, परिचालन गर्ने त तपाईँहरू हो, त्यही भएर परिचालन गर्ने कुरा ध्यान पुर्याउनु पर्यो भन्ने मेरो अनुरोध हो। ओके ओके, अब म पार्टीतर्फ आउन चाहेँ। जति जेसुकै बोले पनि पार्टी 2006 सालदेखि स्थापना भयो, पुष्पलाल गोपालादेखि, बिचमा विद्रोह भयो, नेकपा एकीकृत समाजवादी बन्यो, निर्वाचनमा जाँदै गर्दा निर्वाचन आयोगमा तपाईँहरूले दल दर्ता गर्नुभयो, र अहिले महाधिवेशन तपाईँहरूले असार 16-20 काठमाडौँमा गर्दै हुनुहुन्छ। तपाईँहरूले भन्नुभएको छ कि 10 महाधिवेशन हो, 10 नै हो यो, कसरी 10 हो? अब मैले अलिकति थोरै छुएँ, अब तपाईँको प्रश्न नआउँदै 2014 सालमा हामीले 2 महाधिवेशन गरेका थियौँ, त्यसको महासचिव केशवजङ रायमाझी हुनुहुन्थ्यो। पर्खनुहोस् न, हाम्रो न त्यो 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 महाधिवेशन गरिसकेपछि केशवजङजीले चाहिँ बाटो छोड्नुभयो, त्यसपछि विद्रोह भयो पार्टीमा, मनमोहन अधिकारी, पुष्पलाल लगायत अनि तुलसीलाल अमाते लगायतले विद्रोह गर्नुभयो, अरू पनि नेताहरू हुनुहुन्थ्यो। विद्रोह भइसकेपछि अनि त्यसपछि 19 सालमा महाधिवेशन त्यो तेस्रो भएको थियो, नहुनुपर्ने, दोस्रो त दोस्रै हुनुपर्ने, अथवा चाहिँ त्यो केशवजङ रायमाझीलाई कायम गर्न पर्थ्यो नि, गरिएन त। त्यस कारण चाहिँ यो 10 नै हो, किनभने हामीले नेपालको कम्युनिस्ट आन्दोलन होइन, 10 हो, मैले त्यो पनि माने। तपाईँले अघि के भन्नुभयो, यदि हाम्रा 10 सांसदमध्ये कोही अरू ठाउँमा जान खोज्छन् भने पार्टी हुन त छैनन्, पार्टी विभाजन गरे भने 5 पुग्छ, नियम कानुनले 5 पुग्नुपर्छ पार्टी दर्ता भएको भनेर तपाईँ नै भन्ने। अहिले 10 महाधिवेशन होइन पार्टी, यसलाई यस्तो हो नि त, अब यसलाई हामी त नेकपा एमाले भनेर अथवा चाहिँ त्यो नाम जे दिए पनि आखिरमा माधव नेपालले कतिवटा महाधिवेशनमा महासचिव भएको, अनि पार्टी विभाजन हुँदाखेरि नेकपा एमाले, हामीले त विभाजन गरेको होइन, विद्रोह गरेको होइन, कानुनी हिसाबले हुँदैन। कम्पनी खोल्दै गर्दाखेरि एउटा कम्पनी खोल्दै 60 सालमा तपाईँले 70 सालमा आउँदाखेरि अर्को कम्पनी खोल्नुभयो भने त्यसको नाम पनि फरक हुन्छ, मिति पनि फरक हुन्छ, दर्ता मिति, प्यान नम्बर पनि फरक हुन्छ। एउटै उदाहरण सबै लाग्दैन तपाईँको, डरमा लाग्दैन होइन तपाईँको, त्यो त निर्वाचन आयोगमा हामीले दर्ता गर्दाखेरि हामीले विधि प्रक्रिया पुर्याएर नेकपा एमालेको संख्या र हाम्रो संख्याको त्यहाँ त्यो कानुनी कुरा छ, त्यो कानुनी कुराबाट एउटै पार्टी हो तर विद्रोहको हिसाबले अहिले यो चाहिँ अर्को पार्टी जन्मिएको मात्रै कुरा हो। त्यस कारण चाहिँ त्यो कहाँको कम्पनी कुरा र तपाईँको पार्टीको चाहिँ निर्वाचन आयोगले दिएको चाहिँ तपाईँको सबै के अरे निसा प्रमाण छ नि त हामीसँग, त्यही त यो त यो त समय भयो। हाम्रो चाहिँ के छ भने नेकपा एकीकृत समाजवादी भन्ने पार्टी थियो यसभन्दा अगाडि, थिएन, जनमोर्चा होस् चाहे त्यो एमाले होस् चाहे त्यो माओवादी होस् चाहे त्यो अर्को विप्लवदेखि लिएर सबै हो नि भन्दाखेरि चाहिँ यो विद्रोहबाट आएको पार्टी हो। विद्रोहबाट आएको पार्टीको एउटा प्रावधान छ, त्यो कानुनी प्रावधान त्यो चाहिँ अन्त नलागे पनि राजनीतिक पार्टीमा लाग्छ, यो निरन्तरता हो, यो विद्रोह हो, त्यस कारण चाहिँ हामी 10 जान सक्छौँ भनेको असार विद्रोह। ओके है, त्यस कारण चाहिँ अब यसलाई अब अर्थ लगाउने अर्को अर्थ लगाए पनि हाम्रा कानुनी मान्यताहरू हाम्रो चाहिँ निर्वाचन आयोगदेखि लिएर हाम्रो चाहिँ ऐन कानुन जे छ संविधानले समेत अब यी कुराहरूको यसलाई निर्दिष्ट गरेको छ, त्यही निर्दिष्ट गरेअनुसार अरू जस्तो चाहिँ कम्पनी अरू चाहिँ प्राइभेट कम्पनी अथवा कुनै चाहिँ लिमिटेड कम्पनी जस्तो होइन नि यो पार्टी त, त्यस कारण यसको चाहिँ प्रावधानै फरक भएर हामी यसलाई 10 मान्न अब त्यो कानुनी रूपमा सक्छौँ र पाउँछौँ। ओके, पाउनुहुन्छ 16-20 हाम्रो हुन्छ खेतीबाली अन्न असारको 16-20 त्यस्तो क्रुसियल टाइम किसानहरूको लागि, किसान मजदुरको लागि धेरै कुरा उठिया छ। हुन त हामीले 9 महाधिवेशन योभन्दा पहिलाको नेकपा एमालेको 9 महाधिवेशन असारको 24-29 गरेका थियौँ कि जस्तो लाग्छ मलाई, असारमै गरेका थियौँ है। अरू पार्टीहरूको पनि बर्खामा नभएको त होइन, एउटा कुरामा हामीले अब बर्सात भएको कारणले खेतीपातीको बेला हुन्छ वा बर्सातको कारणले आवाजातमा अप्ठ्यारो हुन्छ भन्ने त छलफल गरेका हौँ, तर पनि के थियो भने हामीलाई हामीसँग अप्सन थिएन। हामीले माघमा भन्यौँ, माघमा
अब त्यति बेला त्यो राष्ट्रिय सभाको निर्वाचन आदि इत्यादिले हामीले त्यति बेला गर्न सकेनौँ. त्यसपछि हामीले फेरि यो जेठ 3 गते कुरा गऱ्यौँ. अहिले जुन बजेटहरू आएको छ त्यो बजेटमा सबै निहित हुनुपर्ने स्थानीय तहदेखि लिएर केन्द्रसम्म भनेपछि यो पनि उपयुक्त समय भएन भनेर भन्यौँ. दोस्रो पटक गऱ्यौँ, फेरि अब तेस्रो पटक सारेपछि हामीले यहाँ आइपुगेका हौँ. फेरि महाधिवेशन गर्नैपर्छ भन्ने कुरोमा चाहिँ अब तलदेखि चाहिँ माथिसम्मको सबै एउटै मत थियो. यी कुराले गर्दाखेरि हामीले राख्यौँ. मलाई लाग्छ त्यस्तो असर गर्दैन. करिब हाम्रो चाहिँ 1500-1600 प्रतिनिधि हुन्छ. अहिलेसम्म हाम्रो पार्टी कार्यालयमा दर्ता भएको लिगल रूपमा चाहिँ रेकर्ड भएको जम्मा 1,44,000 पार्टी सदस्य छ. त्यसमा केही बढ्छ किनकि चाहिँ अहिले हामीले क्लोज गरिसकेका छैनौँ. 3 गतेसम्म हाम्रो चाहिँ यो प्रतिनिधि छनौटको समय छ. त्यसले गर्दाखेरि चाहिँ हाम्रो केही अरू थप हुनसक्ने सम्भावना पनि छ. तर अहिले हामी चाहिँ 1,44,000 मात्रै रेकर्डमा त्यो पैसा बुझाएर आधिकारिक रूपमा चाहिँ त्यसको चाहिँ रेकर्ड चाहिँ तयार गरेका छौँ. अब त्यसले गर्दाखेरि सङ्ख्याको हिसाबमा पनि धन्ने हाम्रो अब हामीले एकाडेमीमा गर्ने हल बुक गरिसकेका छौँ. त्यसले गर्दाखेरि त्यो एकाडेमीको क्यापेसिटी त 1600-1700 बढी छैन. अब हामीले अलिकति सङ्ख्या बढाउनु पर्ने भयो. अब महिलाको जनजातिको दलितको छुट्टै कोटा हुँदाखेरि त्यसले पनि अब सङ्ख्या केही बढ्छ. तर हाम्रो चाहिँ मलाई लाग्छ बरसात भए पनि हाम्रो महाधिवेशनलाई कुनै त्यस्तो अप्ठ्यारो चाहिँ पर्दैन. पार्टी ठिक छ, एकदम ठिक छ. पख्नुहोस् न, बाहिर जसरी आइरहेका छ नेतृत्वको विषयलाई लिएर तपाईँका सम्मानित नेताले यही अवस्थाभन्दा व्यापक परिवर्तन आवश्यक छ पार्टी यदि सञ्चालन अगाडि बढाउने हो भनेर भन्नुभएको छ. त्यो त हामी पनि भनेका छौँ. त्यही त्यो भनेको के हो व्यापक परिवर्तन? व्यापक परिवर्तन भनेको हाम्रो चाहिँ नीतिको सवालमा हामीले लिने अब चाहिँ मुलुकको चाहिँ एउटा गन्तव्यको सवाल, नेतृत्वको सवाल होइन? नेतृत्वको सवाल पनि हो है. नेतृत्वको सवालमा अब तपाईँलाई प्रश्न भनिदिउँ, लेखेर राख्नुहोस्. यो 19 गते असार सन् लगभग फाइनल होला. हाम्रो पार्टीमा 2 उम्मेदवार अध्यक्ष उम्मेदवार हुँदैनन्, सर्वसम्मत हुन्छ. सम्मानितकोमा कि अहिले जसको जे भए पनि सर्वसम्मत हुन्छ. मत कहाँ जान्छ भन्ने कुरो चाहिँ त्यहाँ परिदृश्य देखिहालिन्छ. तर हामी चाहिँ सर्वसम्मत महाधिवेशन सम्पन्न गर्छौँ. धेरै धेरै धन्यवाद छ, आइदिनु भयो. उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे. हौस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै. सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.